सबैजनाले ख्रीष्ट येशूको नाममा जय मसीह छ अनि प्रभुको महिमा होस्। धेरै दिनपछि म तपाईहरुको माझमा फेरि आउन पाए, फेरि उपस्थित हुन पाए प्रभुको वचन लिएर। अनि आज म धेरै उत्साहित छु तपाईहरुको बीचमा यो वचन भन्नको लागि, जसले आज हामी सबैलाई, म लगायत हाम्रो सम्पूर्ण परिवारलाई, जो तपाईहरुले सुन्नुहुनेछ, यसले तपाईको आत्मिक जीवनमा पोषण ल्याउनेछ र तपाईलाई बलियो बनाउनेछ, तपाईलाई चुनौती दिनेछ तपाईको यात्रामा अगाडि बढ्नको लागि र अझै बल प्राप्त गर्नको लागि। अनि म तपाईहरुले अनुरोध गर्छु, कृपया वचनलाई अन्त्यसम्म सुनिदिनु होला। तपाईको समय मिलाउनुस् कसरी हुन्छ, तर निरन्तर सुन्नुस्। अहिले म तपाईलाई भनिदिन्छु, रातिको 1 बजेको छ, मैले यो वचन प्रचार गर्दैछु। अनि किनकि यो माहौल मलाई गाह्रो छ मिलाउन, त्यही पनि अहिले सबै सुतेको बेला मैले कोसिस गरेछु यति बेला शान्तिपूर्वक कुनै पनि डिस्टर्बेन्स बिना तपाईले बाडु बनेर प्रभुले मलाई शक्ति दियोस् यसको लागि। हुन्छ, सानो प्रार्थना म गर्नेछु। प्रभु धन्यवाद तपाईले समयको लागि जुन तपाईले हाम्रो माझमा राखिदिनु भएको छ। तपाईले नै नियोग गरेको समय हो प्रभु। आज हामीले यो वचन सुन्दै छौं। सबैजनाको तपाईले हृदयले खुला राख्नुस् प्रभु। तिनीहरुको आत्मिक ध्यानहरु, आत्मिक कानहरुले तपाईले खोल्नुस् प्रभु। हामी सबैलाई तपाईको शक्ति चाहिएको छ, सबैजनाले तपाईको ज्ञान चाहिएको छ र तपाईको स्रोतबाट बगेको त्यो रहस्यको कुराहरु र प्रभु हामी सच्चाउने कुराहरु चाहिएको छ, जसले हामीलाई दिनौं तपाई जस्तै बनाउन सकेको होस्। प्रभु तपाईको आत्माले चलाउनुस् भन्ने म प्रार्थना गर्छु। पवित्र आत्मा तपाई आउनुस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, आजको जुन विषय मैले लिएर आएको छु त्यो रहेको छ ओपन टु करेक्सन। भन्नुको अर्थ सुधारको लागि तपाई खुला हुनुस्। नेपालीमा सधैँ मान्छेको के चरित्र हुन्छ भन्दाखेरि, हामी सबैजना अथवा मानिस आफ्नो जीवनको लागि धेरै उत्साहित भएको हुन्छ, धेरै उत्सुक हुन्छ आफ्नो जीवनले लिएर। उले गरेको काम, मान्छेहरूले आफूले गरेको कामले रुचाउँछ अथवा आफूले गरेको कामप्रति उलाई गर्व हुन्छ र उले खुशी महसुस हुन्छ। जहिले पनि मान्छेहरूले, हामीहरूले के मन पर्छ भन्दाखेरि, हामीले गरेको काम पछि हामीलाई सराहना दिने अथवा एप्रिसिएट गरेको मन पर्छ। हामीलाई मान्छेहरूले वाहवाही गरेको अथवा कामको लागि हामीलाई बधाई दिएको मन पर्छ। अनि यस्तो मानिसहरूको बीचमा हामीले हुन मन लाग्छ, जसले हामीलाई सधैँ प्रशंसा गर्छ, जसले हाम्रो विषयमा सधैँ राम्रो कुरा भन्छ। यस्तो मानिसहरूको बीचमा हुन हामीलाई अति मन पर्छ। तर जब पनि यस्तो मानिसहरू हामी कहाँ आइदिन्छ, जसले हामीलाई त्यस सबै राम्रो गुणबाट छुट्टै एउटा गल्ती गुण देखाइदिन्छ अथवा त्यसले हामीलाई सच्चाउन खोज्छ, त्यति बेला हामीलाई नमजा लाग्छ। हामीलाई त्यो मानिसहरूको बीचमा जानु मन लाग्दैन जसले हामीले सच्चाउँछ। किनभने कि मानिसको चरित्र छ कि मानिसलाई अरूले सच्चाएको मानिसले रुचाउँदैन। यो धेरै चुनौतीको कुरा हो। यो मैले आफ्नो जीवनमा नि धेरै पटक मैले यो हेरेको छु, आफूलाई जाँचेको छु र तपाईहरुलाई पनि म यो कुरा जाँच्नलाई आजको यो वचनद्वारा म भन्न गइरहेको छु। जसले पनि हामीलाई के लाग्छ भन्दाखेरि, हामीले गरेको कार्य र हाम्रो तरिकाले हिँडेको बाटो चाहिँ सही छ र त्यही कुरा हामी पछ्याउँछौं र अरूलाई पनि हाम्रो पछि लाग्नलाई अरूलाई पनि हामी जोर गर्छौं र त्यो कुरा हामी नसोचिकिन हामी अगाडि बढ्छौं कि अरूले यसमा के थप्न सक्छ कि सक्दैन अथवा अरूको बाटो कस्तो छ भन्ने कुरा हामी हेर्दैनौं। त्यो एउटा गुण चाहिँ छ मानिसको जीवनमा। तर हामी सबैले सुधार अथवा सच्चाउनुको खाँचो छ। यदि हाम्रो जीवनमा सुधार छैन भने, हामीले गर्ने कार्यहरुमा, हाम्रो जीवनको हरेक कुरामा यदि हामीले सुधारले निम्त्याएको छैनौं भने, त्यसले हाम्रो जीवनमा पतन लिएर आउँछ। भन्नुको अर्थ हामी पछि गएर ध्वंस हुन सक्छौं। किनकि यस्तो बाइबलमा कति पटक भएको छ जुन म अहिले भन्नेछु तपाईहरुलाई। हामी सबैले सुधारको खाँचो छ। एउटा महान खेलाडी अथवा एउटा बलियो खेलाडी, तपाईले स्पोर्ट्सहरु हेर्नुहुन्छ होला,
त्यो खेलाडी महान तबसम्म हुँदैन जबसम्म उसको लागि एउटा कोच, उसको गुरु हुँदैन। त्यो गुरुले उसलाई सिकाउँछ, सच्याउँछ, बेला बेला सुधार्छ, तब मात्रै त्यो सुधारले लिएर आफ्नो जीवनमा निम्त्याएर त्यो खेलाडी महान बन्दछ। त्यसरी नै एउटा प्रेसिडेन्ट अथवा एउटा प्रधानमन्त्रीलाई पनि उसको वरिपरि मिनिस्टर्सहरू, परामर्शदाताहरू जसले उसले काउन्सिलिङ गर्छ, त्यस्तो व्यक्तिहरूको खाँचो हुँदछ। तब मात्रै त्यो प्रेसिडेन्टको कार्य अथवा त्यो प्रधानमन्त्रीको कार्य असल हुन्छ उसको जीवनमा। तिनीहरूले सुधार थपिदिन्छ, उसको निर्णयहरूमा, उहाँले गर्ने कार्यहरूमा सुधार ल्याउँदछ। त्यसरी नै एउटा श्रीमानले श्रीमतीको खाँचो छ, श्रीमतीले श्रीमानको खाँचो छ जीवन सुधारको लागि, आमा बाउहरूले छोराछोरीको, छोराछोरीले आमा बाउको, र एउटा अगुवालाई उसको वरिपरि भएको उसको सदस्यहरूको खाँचो छ, र सदस्यहरूलाई अगुवाको धेरै खाँचो छ। हामीले सबैले एक अर्काको अति नै खाँचो छ हाम्रो जीवनमा सुधारले हेर्नको लागि। वचनले हामीले के भन्दछ हामी पढ्नेछौँ हितोपदेश 12:1। ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। के भनेको छ त्यहाँ? के भनेको छ भन्दाखेरि अबुझ हो भनेको छ। जसले सुधारलाई घृणा गर्छ त्यो अबुझ हो, स्टुपिड भनेको छ अंग्रेजी अनुवादमा। सुधारले घृणा गर्ने व्यक्ति अबुझ हुँदछ। त्यसैले सुधार अति नै आवश्यक छ हाम्रो जीवनमा। त्यसले हामीले बुद्धिमानी बनाउँछ। किन सुधारको आवश्यकता छ त? वाइ डु वी निड करेक्सन? किन सुधारको आवश्यकता छ? पहिलो कुरा, यसले हामीलाई अज्ञानताबाट छुट्याउँछ। इट किप्स अस अवे फ्रम इग्नोरेन्स। भन्नुको अर्थ हामीमा भएको अज्ञानतालाई यसले हटाउँछ जब हामी सुधारले आफ्नो जीवनमा निम्त्याउँछौँ। अघि भने चाहिँ सुधार निम्त्याउनु कठिन कुरा हो। यसको लागि तपाईँले खुल्ला हृदय चाहिएको छ। तपाईँसँग प्रभुको अनुग्रह, तपाईँले खाँचो छ यसको लागि, त्यो अनुग्रह हुनु परेको छ, र त्यो हृदय हुनु परेछ तपाईँसँग जो हर समय खुला छ सुधारको लागि। अर्को पद हामी हेर्नेछौँ त्यही हितोपदेशकै 15:5। हितोपदेश 15:5। मूर्खले आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। जति पनि आमा बाउहरू छन्, यहाँ बुवा भनेको छ, तर आमा बुवा जो पनि हो, अभिभावकहरू जसले आफ्नो छोराछोरीहरूले सुधार दिन्छ र त्यो छोरा अथवा त्यो छोरी जसले आफ्नो आमा बुवाको सुधारले लिँदैन, लत्याउँछ भनेको छ, त्यो मूर्ख हुन्छ। र जसले सुधारले ध्यान दिन्छ, एकदम ध्यान दिन्छ र त्यो कुराले मनमा लिन्छ र त्यो अनुसार हिँड्छ, त्यसले आफूले बुद्धिमानी भएको देखाउँछ। भन्नुको अर्थ त्यो व्यक्ति बुद्धिमानी बन्छ पछि गएर। आमा बाउहरूले जहिले पनि प्रभुले यो गुणले भन्नुभएको छ कि जहिले पनि तिनीहरूको छोराछोरी गलत मार्गमा जान लागेको तिनीहरूले थाहा पाउँछन्, तिनीहरूले त्यो सङ्केत पाइहाल्छन् अनि तिनीहरूले सुधार लिएर आउँछन्। अनि आमा बाउहरूले म जहिले पनि उत्साह दिन्छु आफ्नो छोराछोरीहरूलाई, निरन्तर तपाईँले सच्चाइ राख्नुहोस्, निरन्तर तपाईँले तिनीहरूले सही मार्ग देखाइराख्नुहोस्। तिनीहरू म्याच्युर छैनन्, छिप्पिएको छैनन् अहिले। तपाईँले नसोच्नुहोस् कि त्यो अहिले बच्चा छ, त्यसले जान्दैन भनेर। बच्चा भए पनि धेरै त्योसँग विवेक छ, सही गलत के हो भनेर। यदि त्यसले भित्र आउन र बाहिर जान सिकेको छ भने त्यति भयो नि, पुग्यो, त्यसको ज्ञान खुलेको छ। तपाईँले निरन्तर सिकाउनुहोस्। बाइबलमा अरू धेरै वचन छ बच्चाले कसरी तपाईँले सिकाउने भन्ने कुराहरू। तपाईँले ज्ञानको कुरा दिइराख्नुहोस्, त्यसले आफ्नो वृद्धकालसम्म त्यो कुरा बिर्सिने छैन भनेछ वचनमा। त्यो पदको मैले शीर्षक लिएको छैन, तर म भनिदिन्छु आज मेरो जीवनमा धेरै कुरा मैले सिकेको छु। अहिले आएर जब म अलिकति मेच्युर भएको छु, मैले बुझेको छु, सानोबाट मेरो बाबाआमाले मलाई सिकाएको कुराहरू मैले आफ्नो जीवनमा अहिले यापन गर्छु र मैले त्यो कुराहरूले मनमा लिन्छु। मैले आफ्नो बढाइ गरेको होइन, तर म जहिले पनि सुधारको लागि म खुल्ला छु। मैले आफ्नो भाइहरूले नै भन्छु, यदि ममा कुनै घटी कमी छ भने मलाई देखाइहाल, मलाई सुधारिहाल, मलाई सच्याइहाल। मैले आफ्नो अगुवाहरूले नै भन्छु म खुल्ला छु, मलाई सुधार्नुहोस्। र तिनीहरूले सुधारेको पनि छन्। त्यसैले आज मेरो जीवनमा मैले कतिपय धेरै कुराहरूमा मैले आशिष पाएको छु र कुनै कुनै यस्तो कुराहरू पनि छन् जहाँ मैले सुधारले इन्कार गरेको छु र त्यहाँबाट टाढ्न पनि आएको छ। त्यो कुरा म तपाईँलाई वचनमा पछि सेयर गर्छु। अर्को कुरा, पहिलो कुरा मैले भने कि सुधार लिनेले गर्दा किन हामीले सुधार चाहिन्छ भन्दाखेरि जब हामी सुधार लिन्छौँ हामीले अज्ञानताबाट त्यसले हटाउँछ, इग्नोरेन्सबाट हटाउँछ। र आज दोस्रो कुरा, यसले हामीलाई प्रस्पर अथवा यसले हामीले फलिफाप गराउँछ। जब हामी सुधार लिन्छौँ हामी फलिफाप हुन्छौँ। त्यही हितोपदेशकै वचनको 13:18 भनेको छ।
अनुशासनलाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। हेर्नुहोस् त, सुधार गर्ने ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। र सम्मानित हुनु भनेको के हो? हाम्रो जीवनमा फलिफाप हुनु, हामीले सम्मान पाउनु, आदर पाउनु भनेको हाम्रो जीवनमा प्रशस्त फल हुनको कारणले गर्दाखेरि आत्मिक, शारीरिक, भौतिक, मानसिक सबै फल हामी भर्छौँ जब हामी सुधारले निम्ति आउँछौँ। जब हामीले यस्तो निर्णय लिन्छौँ, हाम्रो व्यवसायको लागि होला, तपाईँको करियरको लागि, तपाईँको पढाइ लेखाइको क्षेत्रमा होला, तपाईँले गर्ने तपाईँको जीवनसाथीको क्षेत्रमा होला, जहिले पनि यस्तो कुराहरूमा हामीले सुधारलाई निम्ति आउनु एकदम खाँचो छ। तपाईँ एक्लै एकरोबाट तपाईँ जब लाग्नुहुन्छ नि यस्तो कुराहरूमा, कसैको पनि आवाज नसुनेर, तब त्यहाँ गुल्टिने धेरै सम्भावना हुन्छ। र कतिजना त्यसरी गुल्टेको पनि छन्, किनकि तिनीहरूले सुधारले लिएन आफ्नो जीवनमा। तिनीहरूले गर्ने कुरा नै तिनीहरूले सही लाग्यो, त्यसैले तिनीहरू यो कुरामा मार खाएको छन् धेरैजना। म पनि एक समय यस्तै भएको थिएँ, जब मेरो आमा बाउले भनेको कुरा, हाम्रो अगुवाहरूले भनेको कुरा मैले टेलेको थिएन। त्यति बेला मैले पनि आफ्नो जीवनमा त्यसको फल भोग्नु परेको छ। तर ती कुराले मलाई सिकायो। आज आएर मैले जब बुझेको छु त्यो कुरा त्यति बेला लिँदाखेरि कति असल हुन्थ्यो होला भन्ने कुराहरू। त्यसै कारणले हामी आफ्नै एकरो बाटोमा हामी लाग्नुहुन्न। हामीले अरू जुन मैले किन भनेको छु अरूको कुरा सुन्नु भनेर, संसारको आवाज फरक छ। संसारले भन्छ आफ्नो बाटो हिँड, अरूको वास्ता नगर। हुन त यो इसाई जगमा नि यस्तो कुरा भनिएको छ, तर कतिखेर त्यो पनि हामी थाहा पाउनु परेको छ। यो तपाईँलाई मान्छेहरूले प्रभुपट्टि टाढा गर्न खोजेको छ, त्यति बेला तपाईँ एकरो हुनुहोस्, प्रभुमा हुनुहोस् तपाईँ। तर यदि मान्छेहरूले तपाईँलाई प्रभुको योजनाबाट हटाउन खोजेको छ भने त्यति बेला तपाईँले अरू मानिसहरूको आवाज सुन्नुहोस्, जसले तपाईँलाई प्रभुतर्फ फेरि फर्काउनेछ। र प्रभुले स्वयं हुनुहुन्छ जसले त्यो व्यक्तिहरू तपाईँको जीवनमा राख्नुभएको छ। त्यो एउटा वार्निङ दिनको लागि, तपाईँले सङ्केत दिनको लागि, यो प्रभुप्रतिको वास्ता हो तपाईँको जीवनमा कि प्रभुले यस्तो व्यक्तिहरू तपाईँको जीवनमा राखिदिनु भएको छ जसले तपाईँको वास्ता गर्छ, तपाईँले प्रेम गर्छ। र तपाईँको जीवनमा गलत के हो सही के हो त्यो कुराले तिनीहरूले इन्टरफेयर गर्न खोज्छौँ। कतिपय समय हामी प्राइभेसी खोज्छौँ। भन्नुपर्दा हामीले आफ्नो जीवन आफूमै ठिक लाग्छ र आफ्नो एउटा समूहमा ठिक लाग्छ। मेरो जीवन यस्तै छ, म यस्तै नै हिँड्छु भनेर हामी जिद्दी हुन्छौँ। तर यदि हामीले आफ्नो जीवनमा चेक गरेको छैनौँ, अरू व्यक्तिहरूले राखेको छैनौँ जसले हामी खुला भएको छैनौँ अरूबाट सुधार लिनको लागि, हाम्रो जीवनमा धेरै कुराहरूमा हामी घटी हुन सक्छौँ। हामी प्रस्पर अथवा हामी फलिफाप हुन सक्दैनौँ त्यो जिद्दीपनाले गर्दाखेरि। र आज धेरैजना यस्तो व्यक्तिहरूको जीवन मैले देखेको छु, हाम्रै मण्डलीबाट, अरू पनि बाहिरको जीवनबाट, बाहिरको जगबाट नै मान्छेहरूको जीवन नाश भएको मैले देखेको साँच्चै हो। एकदमै अर्कै किसिमको भएको छ। हालाकि त्यो कुराहरू हामी एकदम होस गर्नु परेको छ। त्यो कुराहरूमा गाह्रो पनि मान्नु, त्यो प्रभुको योजना थियो होला र तिनीहरूको जीवनमा तर गल्ती चाहिँ भएको कारणले गर्दाखेरि धेरै कुराहरू बिग्रेको छ, आज फलिफाप रोकिएको छ। तेस्रो कुरा, यदि हामीले सुधारले लिन्नौँ भने हामीलाई परमेश्वरको योजनाबाट यसले टाढा गर्छ। त्यो अघि भन्ने चाहिँ जसरी हाम्रो जीवनमा फलिफाप हुँदैन यदि हामीले सुधारले लिएन भने, हामीले करेक्सनले लिएन भने आफ्नो जीवनमा। अर्को उदाहरण छ आदम र हव्वाको। सबैले थाहा छ आदम र हव्वाको हुनुहुन्छ। बाइबलको सुरुमै उहाँहरूको जीवनद्वारा जसरी आज्ञा पालन तिनीहरूले गरेनन्, परमेश्वरले सुधारको लागि एउटा वचन भन्नुभएको थियो कि बगैँचाको सबै फुल, अदेनको बगैँचा जुन थियो त्यहाँको सबै फल खा, तर एउटा फल नखानु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। र त्यो आज्ञा एउटा सुधारको आज्ञा पनि थियो। तिनीहरूको जीवनमा एउटा सुधार्ने कुरा प्रभुले निम्ति आउनुभएको थियो। तिनीहरूले मानेनन्, सुधारले लिएनन् र खाए। त्यसपछि हामी सबै थाहा छ त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम के भयो। आजसम्म पाप भोग्दैछ, तिनीहरूको बिउद्वारा आजसम्म पाप भोग्दैछ। र तेस्रो कुरा मैले जुन भनेको थिएँ, हामीलाई परमेश्वरको इच्छाबाट यसले टाढा गर्छ। परमेश्वरको इच्छा के हो हाम्रो जीवनमा? आज के छ परमेश्वरको इच्छा हाम्रो जीवनमा? परमेश्वरले आज हामीले चुन्नु भएको छ त त्यसको एउटा मात्रै कारण छ कि हामी उहाँको महिमा गरौँ। जे पनि गरौँ उहाँको महिमा गरौँ, उहाँको आराधना गरौँ, उहाँको नामको प्रचार गरौँ र हाम्रो जीवन उहाँको जस्तै बनाऊ। उहाँ जस्तो चरित्रको हुनुहुन्छ त्यस्तै चरित्रको हामी बनाऊ। त्यो गर्नको लागि यदि हामीले सुधारलाई लिएको छैनौँ भने
आज हामीमा त्यो चरित्र आउन धेरै धेरै कठिन छ। अघि भने नि सुधार चुनौती कुरा हो। यसले धेरै क्षेत्रमा हुनसक्छ। तपाईँको बानी बेहोरा, तपाईँको बोली, तपाईँको आचरण, तपाईँको हावभाव धेरै कुरामा छ सुधार ल्याउन पर्ने। मैले मेरो जीवनमा यदि नि प्रियजनहरू मैले मेरो जीवनमा नोट गरेको छु। हालाकि बाहिरबाट धेरैजनाले मलाई ठिक भन्छन् अथवा मेरो चरित्र हेरेर तपाईँहरूले मलाई राम्रो भन्नुहोला, यो प्रचार सुनेर पनि तपाईँले सायद राम्रो वचन दियो भन्नुहोला। तर मैले नोट गरेको छु मेरो जीवनमा धेरै कुरामा मैले सुधार अझै ल्याउनु परेको छ। त्यो मैले आफूले चेक गरेको छु। कसरी भन्दाखेरि यही वचनद्वारा, यही प्रभुको वचनद्वारा, यही प्रभुको आत्माद्वारा र मेरो जीवनमा भएको मेन्टर्स, अगुवाहरू, साथीहरू जो पनि हुनुहुन्छ, आमा बाउहरू, तिनीहरूको वचनले मैले लिएर त्यो कुराहरू लेखेको छु र मैले त्यो कुराहरूमा दैनिक रीतिले मैले त्यसमा एक्सर्साइज अथवा मैले त्यसमा कार्य गरेको छु र दिन प्रतिदिन म चाहन्छु म त्यसमा बन्दै जाउँ भनेर। यसरी नै तपाईँले आफ्नो जीवनलाई नि जाँच्नुहोस्। तपाईँ जो हुनुहुन्छ तपाईँले स्वयं थाहा छ। अरूले तपाईँलाई यदि देखेको छ तपाईँको जीवनमा घटी छ भने, तिनीहरूले यदि आएर भन्छन् भने तपाईँलाई त्यसलाई लिनुहोस्। यिर्मया 29:11 यो तेस्रो पोइन्ट मैले जुन भनेको थिएँ, परमेश्वरको इच्छाबाट हामीले टाढा गर्छ यदि हामीले सुधारले आफ्नो जीवनमा लिएनौँ भने। तर यदि हामीले यिर्मया 29:11 यो वचनमा जे भनेको छ यदि यो पुरा हुन छ भने हाम्रो जीवनमा उन्नति, फलिफाप जुन परमेश्वरको इच्छा छ, यदि हामी इच्छामा हुन्छौँ भने मात्र त्यो हुनेछ। र इच्छामा हुनको लागि सुधार एकदम खाँचो छ हाम्रो जीवनमा। दैनिक रीतिमा जाँच गर्दै हामी हिँड्नु परेको छ। कसरी परमेश्वरले हामीलाई सुधार्नुहुन्छ त? कसरी हाम्रो जीवनमा परमेश्वरले करेक्सन लिएर आउनुहुन्छ? धेरै माध्यमहरू छ। म केही माध्यमहरू तपाईँले भनिदिन्छु जो चाहिँ सामान्य, जो चाहिँ एकदमै तपाईँले थाहा पाउन सक्नुहुन्छ। पहिलो कुरा त उहाँको वचन स्वयं नै छ। परमेश्वरले आफ्नो वचनद्वारा नै तपाईँले सुधार्नुहुन्छ। परमेश्वरले उहाँको वचनद्वारा नै आफ्नो जनहरूले उहाँले आँखा खोलिदिनुहुन्छ। उहाँको वचनद्वारा नै परमेश्वरले आफ्नो जनहरूको लागि त्यो सुधारको बाटो खोलिदिनुहुन्छ र त्यो मौका दिनुहुन्छ र त्यो आँखा खोल्ने उहाँले वचनहरू हाम्रो लागि ल्याइदिनुहुन्छ। जब तपाईँले वचन पढ्नुहुन्छ, तपाईँ यसरी वचन सुन्नुहुन्छ या तपाईँले परमेश्वरको वचनले मेडिटेट अथवा ध्यान गर्नुहुन्छ, तपाईँले त्यो सुधारको कुरा पाउनुहुन्छ। 2 तिमोथी 3:16 के भनेको छ? त्यसरी नै परमेश्वरको वचन आज हाम्रो लागि एउटा सुधार्ने, त्यहाँ करेक्सन भनेको छ, रिप्रुफ भनेको छ। त्यो कुराले हामीले फेरि पनि देखाउँछ कि हामी के गर्दैछौँ भनेर। परमेश्वरको वचनले मात्रै हामीलाई सही मार्गमा हिँड्नुको लागि सिकाउँछ। र आज हामी आशिषमै छौँ कि हामीले यस्तो सुन्दर वचन पाएको छौँ परमेश्वरको। हजारौँ लाखौँ मान्छेहरू आज त्यस्तो छन् जसले यो ज्ञानको कुरा खोजिरहेको छन्। तिनीहरू ऋषिहरूको अगाडि, धर्मगुरुहरूको अगाडि ढोगेका छन्, मूर्तिहरूको अगाडि ढोगेका छन्। तिनीहरूले ज्ञानको खाँचो छ, सुधारको खाँचो छ। आफ्नो जीवनमा त्यो गल्ती फेरि नदोहोरियोस् भनेर तिनीहरूले धेरै कुराहरू गरेको छन्। तर ज्ञान प्राप्त गर्न गाह्रो भएको छ। आज हामीसँग ज्ञानको सागर छ, हाम्रो वचन, यो बाइबल। परमेश्वरले आज हामीलाई एकदमै ठुलो आशिष, मेरो नेपाली भाइ बहिनीहरू, मेरो अङ्कल आन्टीहरू, सबैजना जो हुनुहुन्छ, यो तपाईँको लागि आशिष हो। यसले तपाईँले एकदम सुरक्षित राख्नुहोस्। गहनाभन्दा पनि मूल्यवान छ। यसको तुलना केसँग तपाईँले गर्न सक्नुहुन्न। यो वचन, यो कपी होइन कि भित्रको वचन। जब तपाईँले पढ्नुहुन्छ, जब तपाईँले यसको वचनको रहस्यले बुझ्नुहुन्छ, पवित्र आत्माले जब तपाईँले खोल्नुहुन्छ नि, यति सुन्दर छ, यति सुन्दर। मैले स्वयं अनुभव गरेर भन्दैछु, मैले कसैको नक्कल गरेको होइन। धेरै प्रचारकहरूले त्यसरी नै भन्छन्, भन्नाले वचन हेर्नु भन्छन्। तिनीहरूले पनि त्यसरी नै भन्छन्, यसलाई चाख्नु। किन भन्छन्? किनकि तिनीहरूले थाहा छ यसको रहस्य। तिनीहरूले यसको रहस्य चाखेका छन्, तिनीहरूले पढेको छन्, तिनीहरूले यसलाई खाएको छन्। त्यही भएर यसको मूल्य बुझेका छन्। मैले नि त्यो उत्साह दिन्छु। वचनभन्दा माथि केही छैन र यसले आज हामीलाई सुधार्छ। मेरो जीवनमा धेरै सुधारको कुराहरू यो वचनले नै ल्याएको छ। जो पहिला ड्रग एडिक्सनमा डुबेको थियो, मैले वचन हितोपदेश मैले बाबाले दिनुभएको, हाम्रो अगुवाजी जन प्रधान जो हुनुहुन्छ, उहाँले मलाई काउन्सिलिङ गर्दाखेरि अनि उहाँले मलाई चेलापनामा हुर्काउनु हुँदाखेरि जब म नयाँ आएको थिएँ, मलाई अझै पनि याद छ, उहाँले मलाई सानो बाइबल दिनुभएको थियो, पकेट बाइबल। मैले त्यो वचनले लिन्थेँ अनि मैले त्यही हितोपदेशको पदहरू पढ्थेँ। त्यो पदहरू थाहा छ नि, मैले सन्डे स्कुल म मिस गर्छु किनकि सन्डे स्कुल मैले पाइनँ। तर त्यो हितोपदेशको पदहरूबाट जब मैले सुरुमा आउँदाखेरि पढ्थेँ नि, त्यहाँबाट मैले यति राम्रो
त्यो सुधारको कुराहरू पाउँथेँ कि र मैले लिन्थेँ। त्यो लिनाले गर्दाखेरि मलाई सहायता भयो, प्रभुको आत्माले नै सहायता गर्यो हो। तर उहाँको वचनले जुन मैले लिएँ, सुधारको लागि मैले लिएँ, त्यसले मलाई छिट्टै छुटकारा दियो यस्तो कुराहरूबाट। तपाईँको लागि पनि त्यो वचन जुन छ नि, तपाईँको हर एक मार्गमा सहायता गर्ने, तपाईँले सुधार्ने, तपाईँले काट्ने छाट्ने एउटा हतियार हो। प्रभुको वचन दुईधारे तलवार भनेछ नि, त्यसले काट्छ, हामीले सुधार्छ। तर मैले अघि भने चाहिँ सुधारले हामीले जहिले पनि अप्ठ्यारो बनाउँछ। तर जब तपाईँले लिनुहुन्छ नि, त्यति नै मजा हुन्छ। जसरी तपाईँले औषधि तितो हुन्छ, तर जब तपाईँले त्यो सेवन गर्नुहुन्छ र तपाईँले त्यो औषधि जब असर गर्छ नि, तपाईँको रोगहरू निको हुन्छ। त्यस्तै हो। भजन सङ्ग्रह 119 105 के भनेको छ? तपाईँका वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। उहाँको वचन आज हाम्रो घोडाको निम्ति बत्ती हो र हाम्रो मार्गको लागि के हो? ज्योति हो। परमेश्वरको वचनहरू चाहिँ हाम्रो लागि सुधारको एउटा सोर्स, एउटा स्रोत हो। दोस्रो कुरा, परमेश्वरले हामीले कसरी सुधार्नुहुन्छ भन्दाखेरि हाम्रो वरिपरि भएको व्यक्तिहरूबाट। अघि नै मैले यो कुराहरूलाई मैले छोएको थिएँ। हाम्रो जीवनमा यदि कसै व्यक्तिहरू आएको छन् र तिनीहरूले आज हामीले यदि सुधारको कुराहरू हाम्रो जीवनमा तिनीहरूले निम्त्याएको छन् भने त्यो आज हाम्रो लागि एउटा आशिष हो। कसरी भन्दाखेरि त्यो व्यक्तिहरू आज आएको छन् किन भन्दाखेरि परमेश्वरले पठाउनु भएको कारणले गर्दाखेरि। यदि आज परमेश्वर त्यो व्यक्तिहरूले हाम्रो लागि पठाउनु भएको हुनुहुन्थेन भने र यदि त्यो ढोकाहरू बन्द हुन्थ्यो अरे हाम्रो लागि, कतिपय कुराहरूमा आज हामी चुक्न सक्थ्यौँ होला। सुधार लिनेहरू, तपाईँलाई थाहा छ यो कुरा। तपाईँले सोच्नुहोस् एकछिन, तपाईँको जीवनमा तपाईँ अन्यलमा पर्नुभएको थियो होला, या तपाईँको आफ्नो जीवनमा तपाईँ अर्कै मार्गमा हिँड्नुहुन्थ्यो होला। तर परमेश्वरले त्यो व्यक्तिहरू तपाईँको जीवनमा जुटाइदिनु भयो, जसले तपाईँलाई सही कुरा देखायो र तपाईँले त्यो कुरा लिनुभयो। तपाईँ आज खुसी हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ। र त्यसरी नै जसले लिएनन्, तपाईँले अफसोस पनि छ होला, मैले किन त्यो व्यक्तिको कुरा सुनिनँ, किन मैले त्यो सुधारको कुरा लिएन मेरो जीवनमा भनेर। फेरि पनि भन्छु, जब पनि त्यो व्यक्तिहरूले परमेश्वरले आज हाम्रोबाट राखिदिनु भएको छ होला, तपाईँको आफ्नै श्रीमान श्रीमतीको लागि, श्रीमती तपाईँको श्रीमान तपाईँको लागि छ, बाबु नानी केटाकेटीहरू तपाईँको लागि, तिमीहरूको लागि आमा बाबुहरू छन्, अभिभावकहरू छन्, दाईहरू छन्, भाइहरू छन्, साथीहरू छन्, तपाईँको जुनियर होला, पास्टर्सहरू होला, विश्वासीहरू होला, पास्टर्सको लागि, प्रोफेट्स, भविष्यवक्ताहरू, यस्तो व्यक्तिहरू परमेश्वर ल्याइदिनुहुन्छ। उहाँले हामीले यति प्रेम गर्नुहुन्छ। यो सबै कुराहरू जब मैले सङ्कलन गरेर हेर्छु नि, एकमुष्ट गरेर जब मैले हेर्छु नि, यहाँ मैले परमेश्वरको प्रेम फेरि पाउँछु। एउटा प्रेम त महान उहाँले क्रुसमा गर्नुभयो हाम्रो लागि, आफ्नो बलिदान दिएर। इमानुएल हुनुहुन्छ उहाँ, जो आज फेरि हेर्नुहोस् त हामीसँग भएर पनि पवित्र आत्माद्वारा उहाँले अरू व्यक्तिहरू नि खटाइदिनुहुन्छ तपाईँकै लागि, तपाईँको सुधारको लागि। स्पेसली धेरै जस्तो युथमा यो समस्या हुन्छ किनकि युथको बल्दो चढ्दो उमेर हुन्छ, तिनीहरूले आफूलाई ज्ञानी सोच्छौँ। अलिकति यो टिनेजर्सदेखि लिएर यो 20सम्मको एज हुन्छ नि, त्यति बेला अलिकति युथहरू मेच्युर हुन्न, तिनीहरूमा जोस चाहिँ हुन्छ। मैले आफूले पनि अनुभव गरेको छु, यो कुराहरूमा जोस हुन्छ तर होस चाहिँ कम हुन्छ। र तिनीहरूले अरूभन्दा आफूलाई चाहिँ जान्नै सोध्छन्। आमाबाहरूको कुरा सुन्दैनन्, दाइहरूको कुरा सुन्दैनन्, पास्टर्सहरूको कुरा सुन्दैनन्, जिद्दी हुन्छन् कि अलि। जब पनि यो सुधारको कुरा आउँछ नि, लिनुहोस् युथहरू, भाइ बहिनीहरू जो हुनुहुन्छ, लिनुहोस् सुधार, करेक्सन। दाइहरूले, मैले पनि मेरो कतिपय समय हाम्रो भाइहरूले मैले सुधार दिन्छु, लिन्छन् बिचरा। त थाहा छैन, अप्ठ्यारो चाहिँ हुन्छ है, त मैले पनि मान्छु। मैले पनि पहिला जब मेरो युथको एजमा मैले सुधार पाउँथेँ, मैले लिन्थेँ लिन त, तर अप्ठ्यारो हुन्थ्यो, मैले भित्र लड्थेँ। मनमा नै कहिले आवाज आउँथ्यो यस्तो मनमा नै, यो को र मलाई सुधार्ने, यो मभन्दा बढी जान्ने छ र भन्ने कुराहरू यस्तो आवाज गुन्जिन्छ। कतिपय समय यो धेरै जस्तो है, यो एज क्याटेगोरीमा तपाईँले हेर्नुहुन्छ भने नि, जो उच्च पदमा हुन्छन् अथवा अगुवापनको भूमिकामा हुन्छन्, आफ्नो घरमा होला, मण्डलीमा होला, बाहिर तपाईँको कामको क्षेत्रहरूमा होला, तपाईँ स्वयं पनि होला। सोच्नुहोस्, तपाईँभन्दा कोही अलिकति तल्लो दर्जाको हारा अथवा त्यो संसारिक रीतिले हेर्दाखेरि है, तल्लो दर्जाको हारा अथवा तपाईँभन्दा तल्लो लेभलको या तपाईँभन्दा तल्लो उमेरको हारा तपाईँले सच्याउन खोज्यो भने तपाईँलाई अप्ठ्यारो लाग्छ कि त्यो कुरा लिन। तपाईँले उसको अगाडि हाँसेर तपाईँले लिनुभयो होला, तपाईँले भन्नुभयो होला, थ्याङ्क यू पनि भन्नुभयो होला, तर मन तपाईँले खिन्न लाग्छ। किनकि यो स्वभाव हो मान्छेको। सुधार नलिने मान्छेहरू अलिकति इन्सेक्योर हुन्छन्, तिनीहरूलाई डर लाग्छ अथवा मेरो विषयमा
तिनीहरूको आफ्नो वेट हल्का हुन्छ जस्तो लाग्छ कि सुधार लिएपछि। तर यो गलत हो। बाइबलले हामीले जहिले पनि सिकाएको छ, सुरुमा भनेको छ हितोपदेश 12:1ले तपाईँले याद गर्नुहोस्, त्यो व्यक्ति अझै मूर्ख हो जसले लिन्न सुधारलाई। तर खुला रीतिले जसले लिन्छ नि सुधारलाई, त्यो व्यक्तिकै लागि लाभ हो, त्यही फलिफाप हुन्छ। आज तपाईँले आफ्नो जीवनले हेर्नुहोस् त, यदि तपाईँ आज जहाँको त्यही हुनुहुन्छ भने एक समय थियो तपाईँ सुधारले लिइराख्नु भएको थियो, तपाईँ यहाँबाट यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यो तपाईँको स्तर बढ्यो होला। तर एक स्तरमा तपाईँ यस्तो आउनुभयो होला जहाँ तपाईँले सुधारले लिन छोड्नुभयो, तपाईँमा यदि घमण्ड आयो होला, यति बेला तपाईँ लाग्यो कि अब म ठिक छु, अब मलाई चाहिन्न केही सुधारको। या तपाईँले सोच्नुहुन्छ कि प्रभु मात्रै आएर मलाई सुधार्यो भने म सुध्रिन्छु, अरूको कुरा म लिन्न। त्यो हिसाबले तपाईँले आफ्नो जीवनले चलाउनु भएको छ भने तपाईँ आज जहाँको त्यही हुनुहुन्छ। फलिफाप भएको छैन होला तपाईँको जीवनमा। धेरै कुराहरूमा तपाईँ अझै पनि एउटा त्यो स्ट्याग्नेन्ट भन्छ नि, स्ट्याग्नेन्ट भनेको जहाँको त्यही, त्यो पानी रोकिन्छ नि त्यहाँ लेउ लाग्छ, के काम हुन्न अरू। बगेको पानी जस्तो हुन्न, छिटो त्यो पानीबाट दुर्गन्ध हुन लाग्छ, बास्ना नराम्रो बास्ना हुन लाग्छ। तर बगेको पानी त्यही हो जसले सुधारले लिन्छ, बगिरहन्छ, ताजा हुन्छ। सुधारले तपाईँको जीवनमा ताजगी लिएर आउँछ, पुरानो बानीलाई फालिदिन्छ र नयाँ आचरण तपाईँ भर्नुहुन्छ। किन भन्दैछु भन्दाखेरि मानिसले आफ्नो आँखामा आफूले जहिले पनि सही नै देख्छ, तर अरू व्यक्तिहरू जो छन् तिनीहरू तपाईँको चरित्रको लागि होइन हो। तेस्रो कुरा भन्नुभन्दा अगाडि परमेश्वरले अरू व्यक्तिहरू हाम्रो जीवनमा खटाउनुहुन्छ। त्यसरी नै एउटा उदाहरण पौलुसको म दिन चाहन्छु। पौलुस जो प्रेरित हुनुहुन्थ्यो, उहाँले धेरै कुराहरू प्रभुको राज्यमा धेरै कुराहरू उहाँले रोप्नु भएको छ। हामीले बाइबलमा पाउँछौँ आदि जस्तो नयाँ करार त उहाँले नै लेख्नु भएको छ, पत्रहरू छ त्यहाँ धेरै कुराहरू। पौलुस पछि आएको थियो, तर है एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, 12 चेलाहरूमा उहाँ हुनुहुन्थेन। पौलुसलाई परमेश्वर दमस्कसको यात्रामा ऊ एउटा इसाईले हेप्ने व्यक्ति हो, इसाईले मार्ने व्यक्ति हो। तर दमस्कसको यात्रामा त्यही क्रममा इसाईले मार्ने क्रम जाने त्यो योजनामा नै येशू ख्रीष्ट उहाँले देखिनुहुन्छ, उहाँका देखिनुहुन्छ र उहाँ 3 दिनसम्म अन्त हुनुहुन्छ। यो घटना तपाईँलाई थाहा छ होला। यसले स्किप गरेपछि अब म अगाडि के भन्न चाहन्छु भन्दाखेरि, त्यसै गरिकन त्यो समयमा 12 जना चेलाहरू तिनीहरू प्रेरित भइसकेको थिए। येशू ख्रीष्टले तिनीहरूले राज्यको लागि खटाइसक्नु भएको थियो र नियुक्त गर्नु भएको थियो। पत्रस जो हुनुहुन्थ्यो, एक समय के हुन्छ भन्दाखेरि गलतीको 2:11-14 यो कुरा हामी पाउँछौँ। गलती 2:11-14। अनि पत्रसले त्यो सुधारले लिएको पनि हामी पाउँछौँ। त्यहाँ हामी पत्रसले फेरि डिबेट गरेको अथवा तर्क वितर्क गरेको हामी पाउँदैनौँ। अर्को उदाहरण छ मोसा र जेथ्रो, जो मोसाको ससुरबा हुनुहुन्थ्यो, उहाँको उदाहरण छ। प्रस्थान 18:19, एक्सोडस 18:19। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिम्रो साथ रहून्। तिमी चाहे परमेश्वरको अघि मानिसहरूको प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामने लैजानु। त्यहाँ के पाउँछ भन्दाखेरि अघि भने चाहिँ जेथ्रो जो हुनुहुन्छ मोसाको ससुरबा, उहाँले चाहिँ मोसालाई सुधारको कुरा ल्याउनुहुन्छ। मोसालाई परमेश्वर स्वयंले नै इजरायलीको अगुवा नियुक्त गर्नुभएको थियो र त्यति बेला इजरायलीमा भएको जति पनि समस्याहरू, त्यो जातिहरूमा हुने समस्याहरू तिनीहरूले के गर्थ्यो भन्दाखेरि मोसा कालेर आउँथे। त्यो झगडाहरूको कुराहरू हुन्थ्यो, पक्का नै पारिवारिक कुराहरूमा के कुराहरूमा हुन्थ्यो, गाई भैँसीको कुराहरूमा नमिल्ने कुराहरू जति पनि थियो त्यति बेला मोसाका आएर तिनीहरूले त्यहाँ गएर मोसालाई न्यायको काम गर्दथ्यो। यो परमेश्वरले दिएको मोसालाई एउटा जिम्मेवारी थियो। तर त्यति बेला एक दिन अथवा समय यस्तो आयो, धेरै समस्याहरू आयो अनि मोसा साह्रै नै थकित पनि भएको थियो त्यो कुराहरूबाट। तर मोसाले त्यो कुरा गर्न जारी राखेको थियो। अनि जेथ्रो जो मोसाको ससुरबा हुनुहुन्थ्यो, उहाँ आएर मोसालाई सच्याउनुहुन्छ, उहाँलाई सुधार गर्नुहुन्छ कि मोसा त किन एक्लै गर्दैछ सबै कुराहरू। यो कुराले गर्दाखेरि तँलाई असर भएको छ र मैले पेराफ्रेज गरेको छु, अथवा बाइबलमा यस्तो लेखेको छैन, तर मैले त्यो भावलाई मैले तपाईँलाई बताउँदैछु यसरी भएको थियो भनेर। यो कुरा गलत छ भनेर ससुरबाले भनेको छ र मोसाले त्यो सुधारले लिन्छ र तिनीहरूले त्यसपछि फेरि अन्य अगुवाहरू त्यहाँ खट्टाउँछन् जसले मोसा सँगसँगै हातुमाला गरेर त्यो समस्याहरूको समाधान गर्नलाई सहायता गर्छ। अनि मोसालाई त्यो कुरा हलुङ्ग हुन्छ र त्यो सुधारले गर्दाखेरि अरू इजरायलीहरूले आशिष पाउँछ, किनकि मोसाले धेरै एक दिनमा यति धेरै लाखौँ थियो, त्यहाँ लाखौँ सङ्ख्यामा को मानिसहरूको उसले समाधान गर्न सक्थिन। तर अब चाहिँ समाधान भएको थियो, अनुग्रह आएको थियो तिनीहरूको लाइफमा पनि एउटा स्वीकृतिले गर्दा। मोसा यो दुईवटा उदाहरणमा पत्रुस र मोसा दुईटैले एउटा राम्रो पात्र निभाएको छ। कसरी भन्दाखेरि
नम्रताको र सुधारलाई खुला लिने। तिनीहरू खुला थिए सुधारको लागि, त्यसैले तिनीहरूले यी कुराहरूमा तिनीहरूले आशिष पाएन र त्यो आशिष अरूको जीवनमा नि बगेको हामी हेर्छौँ। पत्रुसद्वारा पछि ठुल्ठुलो कार्य भएको छ र मोसाद्वारा फेरि इजरायलीहरूले तिनीहरूको समस्याको समाधानहरू हामी भएको हामी हेर्न सक्छौँ। त्यसरी नै आज यदि हाम्रो वरिपरि भएको मानिसहरूद्वारा हामी आज सुधार लिन्छौँ, जो पनि हुन सक्छ, अघि भने चाहिँ सानो होस् ठुलो होस्, ठुलो होस् सानो होस्, सानोलाई ठुलोलाई, ठुलोले सानोलाई, जसले पनि जसलाई सुधार दिन सक्छ, किनकि यो हामीले नै बढाउने कुरा हो, हामीले नै यसले आशिष दिने कुरा हो, यसले हाम्रो फलिफाप गराउँछ। आमेन। र तेस्रो कुरा कसरी उहाँले सुधार गर्नुहुन्छ भन्दाखेरि परमेश्वर स्वयं, उहाँ स्वयंले गर्नुहुन्छ आफ्नो तरिकाले, आफू स्वयं तपाईँको जीवनमा निम्तिएर अथवा स्वयं त्यो उहाँ आफै स्टेजमा भन्छ नि त्यो हाइलाइटमा आएर उहाँले गर्नुहुन्छ अथवा उहाँ फ्ल्यासमा आएर गर्नुहुन्छ, फ्ल्यास लाइटमा। र त्यो हुनु भनेको डरलाग्दो हो फेरि, किनकि परमेश्वरको सुधार जुन छ त्यो सजिलो छैन, त्यो अझै त्यसले दुःख दिन्छ। तर त्यही व्यक्तिलाई मात्रै तपाईँले सुधार्छ जसले तपाईँले प्रेम गर्नुहुन्छ। अरू व्यक्तिहरू जस्तै कि एउटा आमा बाउले आफ्नो छोराछोरीले धेरै धेरै फोकस गर्छ, धेरै सुधार्छ, धेरै जोड दिन्छ होला, तर अरू बाहिरको छोराछोरीले, बाहिरको केटाकेटीहरूलाई यति फोकस नगर्ला, किनकि तिनीहरूको आफ्नो छोराछोरी होइन नि त। आफ्नो छोराछोरीले धेरै प्रेम पनि गर्छ र धेरै सुधार पनि गर्छ। त्यसरी नै परमेश्वरले आफ्नो छोराछोरी, आफ्नो सन्तानलाई उहाँले टाढा दिनुहुन्छ र सुधार ल्याउनुहुन्छ, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ चाहनुहुन्न हामी गलत मार्गमा जाउँ, उहाँ चाहनुहुन्न हामी फलिफाप भएको जीवन नजिउ भनेर। त्यसैले उहाँले सुधार ल्याउनुहुन्छ हाम्रो जीवनमा। र परमेश्वर स्वयं जब गर्नुहुन्छ त्यो टार्न अति नै डरलाग्दो छ। मैले अघि भन्थेँ नि, कति समयहरू मैले आफ्नो चरित्र तपाईँले भनेको थिएँ नि, म सुधारको लागि खुला छु जतिखेर नै, सानोले दियोस् ठुलोले दियोस्, मेरो गल्ती छ भने म त्यो कुरा लिन्छु र त्यो कुराले म सुधार्नमा लागिरहन्छु। कतिपय समय म यो मेरो काम जो मैले गर्छु, ह्यान्डिक्राफ्टकोहरू अथवा आर्टको कुराहरू मैले गर्छु, मान्छेहरू आएर कम्प्लिमेन्ट पनि दिन्छन्, तिनीहरूले सजेसन पनि दिन्छन्, अब मैले त्यो लिन्छु। मैले भन्दिनँ यसले त के थाहा छ र आर्टको बारेमा, यसले के थाहा छ र कामको बारेमा, त्यसरी म कहिल्यै सोच्दिनँ। मैले राम्रोसँग त्यो कुरा निहाल्छु र मेरो हातमा, मेरो रिचमा छ भने, मेरो पहुँचमा छ भने मैले त्यो कुरा गर्छु पनि, किनकि यसले मलाई नै फलिफाप गराउँदछ अरू कुराहरूमा पनि। तर एक समय मेरो जीवनमा यस्तो पनि थियो, मैले अघि भन्थेँ नि, त्यस्तै समयमा जब हामी टिनेजकोमा हुन्छौँ, गल्ती धेरै हुन्छ कि त्यति बेला म सुधार लिएन। परमेश्वर स्वयं आउनु म टार्न दिन मलाई डर लाग्दो थियो साँच्चै, प्रियजनहरू बहुत डर लाग्दो। यो टार्नमा कहिले नपर्नुहोस्, सुधारले छिटै लिनुहोस्। उदाहरणको लागि इजरायलीमा तिनीहरूले परमेश्वरको टार्न पाएको थियो जब तिनीहरू धेरै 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 अटेरी, मैले पुरानो करारको अध्ययन गर्दैछु पनि अहिले पनि, गर्दै पहिला गर्ने क्रममा कतिपय कुराहरूमा, धेरै कुरामा म इजरायलीहरूको आचरण देखेर मलाई अचम्म भएको छु, वाक्क लाग्छ। कति अटेरी हुन्छ तिनीहरू, कति अटेरी छन् कि एउटा गल्तीपछि अर्को गल्ती, अर्को पुस्ताले पनि त्यही गल्ती गरेको छ, फेरि अहिले ठिक आउँछ, फेरि त्यस्तो गल्ती गर्दा परमेश्वर साँच्चै नै धैर्यमा उहाँ धनी हुनुहुन्छ। परमेश्वरको महिमा होस्, उहाँ कति धैर्य हुनुहुन्छ। आज पनि उहाँ कति धैर्य हुनुहुन्छ संसारको मानिसहरूसँग, हाम्रो जीवनसँग उहाँ कति धैर्य हुनुहुन्छ, पापसँग उहाँ कति धैर्य हुनुहुन्छ। यति घृणा गर्नुहुन्छ उहाँले पापलाई, फेरि पनि उहाँ धैर्य हुनुहुन्छ। म धन्यवाद दिन्छु मेरो जीवनमा परमेश्वर धैर्य हुनुभयो। यो इजरायलीहरूलाई जब उहाँहरूले मूर्ति पूजा गरेको, बारम्बारको टार्नद्वारा पनि उहाँ जब मानेन, परमेश्वरले तिनीहरूलाई पनिस गरेको अथवा सजाय दिएको हामी त्यहाँ हेर्छौँ। तिनीहरूको विरुद्धमा अरू देशका सेनाहरू आएर नष्ट गरेको हामी पाउँछौँ। परमेश्वरको न्याय त्यहाँ भएको छ र त्यसपछिको बचेकाहरूले आफूले नम्र बनाउँछ र तिनीहरू सुध्रिन्छन्। कतिपय समय हामीमा त्यो एटिट्युड आउँछ अथवा त्यो खालको हामीमा आचरण आउँछ कि हामी धेरै घमण्डी हुन्छौँ आफूमा, र घमण्डी मान्छेले कहिले पनि सुधारले लिँदैन। तिनीहरूले सोच्छन् कि मै ठिक छु, मै सबैभन्दा राम्रो छु, मेरो कुरा ठिक छ, अरूले मेरो कुरा सुन्नुपर्छ, र मेरो कुरा सुनेनन् भने मेरो के भन्छ, मेरो वेट घटेको छ अथवा मेरो भार दिनुको अगाडि घट्छ भने तिनीहरूको त्यो धारणा हुन्छ। त्यो धारणाले तपाईँ कहिले अगाडि बढ्नुहुन्न प्रियजन, म अहिले पनि भन्छु। घमण्ड कुराले हटाउनुहोस्, सुधारले लिनुहोस् आफ्नो जीवनमा नै, र अरूले दिँदाखेरि लिनुहोस् र आफूले पनि अरूले दिँदाखेरि एकदमै ख्याल गरेर दिनुहोस् के कुरामा तपाईँले दिनु चाहनुहुन्छ, तिनीहरूको भलाइको लागि या तिनीहरू खसाल्नको लागि। कहिलेकाहीँ यस्तो पनि हुन्छ
अरूले तपाईँले सुधार गर्दा गर्दा तपाईँले अरूको गल्ती तिनीहरूले फेरि औँलाउन थाल्छ। त्यो तर्कभित्र भएको हामी पाउँछौँ। अघि भने चाहिँ पत्रुसले के अरे पाउलले पत्रुसले सुधार दिँदाखेरि पत्रुसले यस्तो भनेन त मभन्दा पछि आएकोस्, त हामीसँग थिएन पनि थिएनस्, येशू ख्रीष्टको चेला त हामी हौँ, 12 जनामा म थिएँ, हामीले देखेको, उहाँले क्रुसमा चढेको म थिएँ, उहाँको सबै कुरा उहाँको अघि पछि गरेको, त पछि आएको, यस्तो भनेन। पत्रुसले खुला लियो। मसाले पनि त्यस्तो भनेन उसको आफ्नो ससुरबाले कि मैले हो परमेश्वरद्वारा प्रकाश पाएको, मै हो यहाँको अगुवा, तपाईँ हुनुहुन्न भनेर। त्यसरी बुझ्नुहुन्छ नि कसरी मान्छेहरूले यस्तो यस्तो प्रकारको कुरा ल्याउँछ जब तिनीहरू इन्सेक्युर हुन्छ अथवा आफूले असुरक्षित पाउँछ। तिनीहरूले अरू कुरा गरेर त्यो कुराले टार्दिन्छन्, एभोइड गर्छन् र त्यो मान्छे कहिले अगाडि बढ्दैन। तिनीहरू आफूमा पनि त्यो दबाब लिएर प्रेसर लिएर आउँछन् र त्यो प्रेसरले गर्दाखेरि तिनीहरूको पछि भएको अरू कुराहरूले पनि असर हुन्छ। अनुग्रह बग्दैन, तिनीहरूको जीवनमा फलिफाप हुन्न, तिनीहरूले आशिष पाउँदैनन् र त्यो आशिषले गर्दा नपाएको कारणले गर्दा अरूमा पनि त्यो आशिष जान्न। सुधारले लिनुहोस्। कहाँबाट परमेश्वरले कसरी तपाईँको जीवनमा सुधार लिएर आउनुभएको छ लिनुहोस्। म अन्तिम गर्छु अब यो पदलाई, यो वचनलाई। अरूले तपाईँले पिन पोइन्ट नगर्नुहोस्। तपाईँको लागि कोही व्यक्ति आएको छ, तपाईँको वास्ता गरेर आएको छ तपाईँले सुधार्नको लागि। तिनीहरूको कुराले सुन्नुहोस्। तिनीहरूको गल्ती देखाएर त्यो एक्सक्युज नबनाउनुहोस्, भाग्न नखोज्नुहोस्, तर बस्नुहोस् र लिनुहोस्, त्यो आँट गर्नुहोस्। त्यो सुधारले तपाईँको जीवनमा औषधिको कार्य गर्नेछ र तपाईँकै फलिफाप हुनेछ। बी विलिङ टु बी करेक्टेड बाई एभ्री वान। जोद्वारा पनि तपाईँ इच्छुक हुनुहोस् सुध्रिनको लागि अथवा त्यो कुरा लिनको लागि, जो पनि होस्, सानो ठुला बडा यताउतिको मान्छेहरू। सुन्नुहोस् कुरा के भनेको छ, अप्ठ्यारो लाग्ला तर लिनुहोस्, त्यसले तपाईँले बनाउँछ। र अन्तिम कुरा र अति नै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जब कसैले तपाईँले सुधार लिएर आउँछ, अघि भने चाहिँ त्यो व्यक्तिले तपाईँले प्रेम गरिरहेको छ। जो व्यक्तिले तपाईँको लागि वास्ता गर्दैन नि त्यसले ठिक छ, ओके, सबै कुरा राम्रो छ भनेर त्यसले हटाइदिन्छ अथवा त्यसले केयर नगरेको। र जो व्यक्तिले तपाईँले वास्ता गर्छ नि त्यसले कट्टाउँछ बारबार। तपाईँको लागि उसले वास्ता गर्छ, त्यसले तपाईँले बारबार उसले खोजी गर्छ। मण्डलीको अगुवाहरूले तपाईँले यदि बारबार फोन गरेको छ, तपाईँको लागि सोधेको छ, तपाईँ के भएको छ, तपाईँको वास्ता गर्नुभएको उहाँहरूले। कोही तपाईँको साथीले तपाईँले खोजेको छ, तपाईँले सच्चाएको छ, तपाईँले भनेको छ यो कुरा सही लागेन, गलत लाग्छ तेरो जीवनमा भन्दाखेरि त्यो साथीले तपाईँको लागि वास्ता गरेको छ। लिनुहोस्, त्यो प्रति तितोपना नराख्नुहोस्। म यो कुरा भन्न चाहन्छु, तितोपना कहिले नराख्नुहोस्। जो व्यक्तिले तपाईँले ज्ञानको कुरा लिएर आएको छ तपाईँको लागि, तपाईँको आँखा खोल्नको लागि, अघि भने चाहिँ तपाईँले देख्नुहुन्न त्यति बेला तपाईँ कुन मार्गमा हिँड्नुभएको छ, तर परमेश्वरले त्यो व्यक्तिले तपाईँको जीवनमा ल्याइदिनुहुन्छ तपाईँको आँखा खोल्नको लागि। त्यो व्यक्तिको कुराले लिनुहोस् र सुध्रिनुहोस्। जुन कुरामा तपाईँले त्यो व्यक्तिले सल्लाह दिएको छ त्यो कुराले लिनुहोस्। परमेश्वरको ज्ञानले तपाईँले त्यति बेला निहाल्नुहोस् र आत्माद्वारा तपाईँले लिनुहोस्, त्यो कुराले सुन्नुहोस् र निर्णय गर्नुहोस्। हुन्छ, हामी वचनले यहीँ समाप्त गर्नेछौँ। म एउटा प्रार्थना गर्छु। हामीले धेरै खाँचो छ आज सुधारको। सबैजनाले प्रार्थना गरौँ, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। साँच्चै नै जीवनमा हामी धेरै कदममा हामीले योजनाहरू बनाउँछौँ र त्यो योजनाहरूमा हामी तपाईँले हेर्न चाहन्छौँ र तपाईँले हामीले प्रत्येक पाइलामा सुधारको लागि निम्ति आउनुहुन्छ र चुनौती दिनुहुन्छ ताकि हाम्रो चरित्र अझै खारिँदै जाओस् भनेर, हामी अझ तपाईँ जस्तो हुने जाउँ भनेर। प्रभु आज हाम्रो जीवनमा धेरै कुराहरू छन् जहाँ हामीले सुधारले निम्ति आएको छैनन् होला, जहाँ हामीले अरू व्यक्तिहरूले हामीले तुच्छ ठाने होला किनकि तिनीहरूले हामीले सुधार्न खोजे भनेर, जहाँ हामीले अरू व्यक्तिप्रति तितोपना राखे होला। प्रभु त्यो सबै जरा हटाउनुहोस् यीशु ख्रीष्टको नाममा। प्रभु तपाईँले यो बन्धनले टुटाउनुहोस्, तपाईँले त्यो गाँठले फुकाउनुहोस् जसले आज हामीलाई असजिलो बनाएको छ। प्रभु हामीले प्रेम गर्ने व्यक्तिहरूले आज हामीले गलत सोच्यौँ होला किनकि तिनीहरूले आज हामीले सुधार्न खोजे भनेर। प्रभु हामीभन्दा तल्लो उमेरको तल्लो स्तरको व्यक्तिहरूले आज हामीले हाम्रो गल्ती देखाउँदाखेरि हामी तिनीहरूप्रति गलत भावना राख्यो होला र प्रभु स्वयं हाम्रो परिवार र हाम्रो अगुवाहरूले पनि यस्तो गर्यो होला। प्रभु तिनीहरूलाई तपाईँले अनुग्रह गर्नुभयो, तिनीहरूले तपाईँले चलाउनु भयो, त्यसैले आज प्रभु हामी यहाँ छौँ र त्यो व्यक्तिहरूले तपाईँ चलाउनु कारणले गर्दाखेरि जसले लिए सुधारले प्रभु तिनीहरू आशिषमै छौँ र जसले लिएनन् प्रभु घटी कमी छ। प्रभु म सबै कुरामा तपाईँको आशिष बोल्छु, सबै कुरामा तपाईँको अनुग्रह माग्छु। तपाईँले नै प्रभु हामीलाई अगुवाई गर्नुहोस् र दैनिक जीवनमा सुधारलाई
खुला रीतिले लिनको लागि, खुसी साथ लिनको लागि र अझै बन्नको लागि हामीलाई सहायता गर्नुहोस् र यसबाट तपाईले नै केवल तपाईले महिमा होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।